भारतीय फिल्म अभिनेता शाहरुख खान र फिल्म निर्देशक एसएस राजामौली टाइम म्यागजिनको 100 प्रभावशाली व्यक्तिको सूचीमा समावेश भएका छन्। सूचीमा अमेरिकी राष्ट्रपति जो बाइडेन, बेलायतका राजा चार्ल्स र गायिका बियोन्से समेत समावेश छन्। टाइम पत्रिकाले बिहिबार सार्वजनिक गरेको यस सूचीमा सिरियामा जन्मेका पौडीबाज र कार्यकर्ता सारा मर्डिनी र युशरा मार्डिनी, मोडल बेला हदीद, अर्बपति सीईओ इलन मस्क पनि छन्। उक्त सूचीका लागि शाहरुखको प्रोफाइल अभिनेत्री दीपिका पादुकोणले लेखेकी छिन्। शाहरुख खानसँगको पहिलो कुराकानी म कहिल्यै भुल्ने छैन, 16 साल भइसकेको छ। उनले लेखेकी छन्, उनी सधैँ उत्कृष्ट अभिनेतामा रहे। उनको दिल र दिमाग, उनको उदारताको सूची लामो छ। यसै गरी यही सूचीमा फिल्म निर्देशक राजामौली पनि परेका छन्। निरन्तर फरक र प्रभावशाली फिल्मका लागि उनलाई उक्त सूचीमा राखिएको हो। राजामौलीको बारेमा अभिनेत्री आलिया भट्टले लेखेकी छन् कि आरआरआर निर्देशकलाई आफ्ना दर्शकहरूको नाडी थाहा छ, उहाँलाई थाहा छ कुन तारहरू प्रहार गर्ने, कहाँ र कसरी क्यामेरा सार्ने। टाइम म्यागजिनले 100 सबैभन्दा प्रभावशाली व्यक्ति धेरै मापदण्डहरूका आधारमा चयन गर्ने गर्दछ। पत्रिकाका अनुसार यो सूची जलवायु र जनस्वास्थ्यदेखि प्रजातन्त्र र समानताका कारकका आधारमा तय गरिएको हो। केही थप मापदण्डहरूको व्याख्या गर्दै टाइम पत्रिकाले यस सूचीमा समावेश भएका व्यक्तिहरूमा प्रसिद्धदेखि शाब्दिक रूपमा गुमनाम व्यक्तिहरू समावेश गरेको बताएको छ। यस सूचीमा विश्वभरका नेता तथा स्थानीय कार्यकर्ता, कलाकार तथा खेलाड़ी, वैज्ञानिक, गुगल लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई समावेश गरिएको छ। प्रभावशाली व्यक्तित्वहरूको नयाँ सूचीमा पर्यावरणको रक्षा गर्ने 16 जना पर्यावरणविदहरू पनि समावेश छन्।